केही स्कुल सञ्चालन नगरी भाडा मात्रै तिरेको, बाह्रवटाको हुँदा चलेको, दस बाह्र वर्षदेखि एउटै कम्पनीले स्कुल सञ्चालन गरेको विषयमा आक्षेप छानबिन गरी दोषीलाई कारवाही गर्न अख्तियार दुरुपयोग गर्न आयोगलाई पत्राचार गर्ने, भिआइपी प्यासेन्जरलाई पनि अनिवार्य चेकिङको व्यवस्था मिलाउने, लोडरहरू करारमा नराख्ने, टिआइएको सेवालाई स्पेसलाइज सर्भिस ग्रुपको रूपमा हेरी भन्सार अध्यागमन र सुरक्षा निकायका कर्मचारीलाई सोही अनुसार परिचालन गर्ने, टिआइए परिसरभित्र एक प्रयोजनको लागि निर्माण भएको भवन अर्को प्रयोजनमा लगाएको बुझिएको हुँदा सोलर सत्र तथ्य एकिङ गरी टिआइएका महाप्रबन्ध